हेलो साथीहरु, वेलकम टु माई युट्युब च्यानल। आई होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज मेरो पहिलो भ्लग भिडियो बनाउँदै छु। साथीहरु अन्तिमसम्म हेरिदिनु होला। हजुरहरुले देख्न सक्नुहुनेछ मैले चाहिँ मेरो भ्लगलाई भान्साबाटै सुरुवात गरेको छु र मैले यो भ्लग बनाउँदै भात पनि चलाउने भइसकेको छ। साथीहरु हजुरहरुले देख्न सक्नुहुनेछ। अब म मेरो भातलाई चलाउने छु। पनि चलाउने भइसकेको छ। म चाहिँ चलाउँदै छु। यस्तै हो साथीहरु, गाउँमा दाउराको आगोले भात पकाउँदाको मजा नै बेग्लै कि साथीहरु। अब यसलाई छोपेर राख्नु पर्ने हुन्छ। म चाहिँ अब सानो गोल भेडा टिप्न जाँदैछु। सानो गोल भेडा टिपेर साथीहरु मिठो अचार बनाएर भातसँग खानु पर्छ। अनि सानो पनि कति सानो छ साथीहरु, गोल भेडा हजुरले देख्न सक्नुहुनेछ। अब म टिप्छु। यो गोल भेडाको देख्दाखेरि कति सानो देखिन्छ साथीहरु, अति नै टेस्टी हुन्छ यसको अचार चाहिँ। मलाई चाहिँ एकदम मिठो लाग्छ। हजुरहरुले खानु भएको छ कि न यो गोल भेडाको अचार? यता चाहिँ भैँसी छ है गाइजहरु। मेरो भैँसी हो यो भनेर भन्न नमिल्ला। सासु ससुराको भैँसी हो। मैले यता हेर्नुस् गाइज, हाम्रो भैँसी हो यो। गाइज म चाहिँ अब बासमती लिन जाँदैछु। बासमती बासमती पनि लिएर आइसके। देख्न सक्नुहुन्छ हजुरहरुले। अब मैले यसलाई पखालेर अचार बनाउँदैछु है साथीहरु। राखिरहेको पकाउनुपर्ने हुन्छ। अब चाहिँ म यसलाई पोल्न गइरहेको छु। यस्तो गराउने अनि यसमा राख्ने गोल भेडा राखिरहेको पोलेर अचार बनाउनु पर्छ कि साथीहरु। यसरी राख्ने। अचार पनि रेडी भइसक्यो है त साथीहरु। अचार रेडी भइसक्यो। टेस्टी टेस्टी अचार। अब चाहिँ मैले भात खानु पर्ने हुन्छ। अचार पनि रेडी भइसक्यो। तरकारी चाहिँ मैले अघि नै बनाएर राखेको थिएँ। अब चाहिँ म खाना खान्छु है साथीहरु। खाए ल भन्ने खालको आयो साथीहरु। अब मैले खाना निकाल्नु पर्ने हुन्छ। तातो तातो छ है गाइजहरु। तातो तातो छ है साथीहरु। खाना चाहिँ अब मैले यस्तै तातो तातो खाना खानुपर्ने हुन्छ। मैले
त फेरि धेरै खान्छु नि साथीहरु खानु त यो चाहिँ गुन्द्रुक र आलु हो है साथीहरु अति मिठो लाग्छ है मलाई हजुरहरुलाई कस्तो लाग्छ मैले चाहिँ अब यो खानुवाला छु अनि त मेरो अचार यता छ कस्तो मिठो छ के साथीहरु वाउ बब्बाल खाना बनाइसके साथीहरु मैले बब्बाल खाना खानेवाला छु अब बब्बाल खाना खानेवाला छु है त साथीहरु अब रेडी भए खाना खानलाई साथीहरु म चाहिँ अब खाना खानेवाला छु खाना खान्छु साथीहरु हजुरले मेरो खाना देख्नुहुनेछ लोकल अर्ग्यानिक खाना अनि त्यसमाथि छ पानी म चाहिँ अब खाना खान्छु ल साथीहरु खाना खान्छु फर्स्ट बाइट खाए ल साथीहरु फर्स्ट बाइट खाए ल टेस्टी छ मिठो छ साथीहरु म चाहिँ ग्वाला जानलाई रेडी भएर हिँडिसकेको छु गोठ चाहिँ अलिकति टाढा भएको कारणले म चाहिँ गोठमा जानलाई हिँडिसकेको छु बाटो मल बोकेर सबले मकै छर्नलाई आतुर छन् गाईहरू पानी पनि पर्यो हिजो राति दिउँसो पनि पर्यो आकाशको स्थिति हेर्न सक्नुहुनेछ पानी फेरि पनि पर्ला जस्तो गरिरहेको छ साथीहरु अनि छाता बोकेर ब्यागमा म चाहिँ गोठालो हिँडिसकेको अवस्था हो अहिले गोठालो गएर म चाहिँ गोठमा आइपुगेको छु है साथीहरु हाम्रो घर नजिकै हाम्रो गोठ नजिकै चाहिँ यस्तो चौपारो पनि बनाएको छ हजुरहरुले देख्न सक्नुहुनेछ हजुरहरुलाई म हाम्रो गोठ देखाउने छु बोका हेर्नुस् गाइस हाम्रो बोका देख्न सक्नुहुन्छ हजुरहरुले हाम्रो बोकालाई घाँस खाँदैछ अनि उता त्यस्तो छ माइ गॉड बाख्राहरू ग्वाला जानलाई हतार भइसकेको छन् साथीहरु देख्न सक्नुहुनेछ अब चाहिँ मैले चराउनलाई लिएर जाँदैछु 쳐. 어이. 쳐, 우리. 맞지?
चाहिँ बाख्रा लिएर पनि हिँडिसक्यो है साथीहरू। अगाडि अगाडि बाख्रा, पछि पछि चाहिँ म छु साथीहरू। पानी पर्ला जस्तो चाहिँ गरिरहेको छ, त्यही पनि के गर्ने। बाख्रालाई त अब खाना लग्नु त पर्यो, चराउन त लग्नु पर्यो। अनि यसमा छाता बोकेर म चाहिँ जाँदैछु है गाईहरू गोलातिर। जति पानी परेको भए पनि, जति काम गर्ने भए पनि बाख्रालाई त चराउन लग्नु नै पर्यो साथीहरू। कस्तो हामीहरूले त घरभित्र बसेर बनाएर खाइहाल्छौँ। बाख्रालाई त पानी परे पनि जे भए पनि घाँस दिनु पर्यो। अनि यत्रो प्रकारले घाँस पुऱ्याउन पनि सकिन्न, त्यही भएर चाहिँ गोला लगेपछि गोला बनाउन लगेपछि आफ्नो मुखले जे खाए पनि खान्छ गाईहरू। त्यही भएर चाहिँ हामी गोला जाँदैछौँ गाईहरू। लगभग 24-25 जना बाख्रा र म लागेर गोला जाँदैछौँ। साथी चाहिँ मेरो बाख्रा नै हो। अनि यता हेर्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो चिउरी पाक्ने क्रममा छ, पाक्दैछ, अब बिस्तारै पाक्नेवाला छ। बाख्रालाई चराउने ठाउँदेखि बिच बाटोतिर आइसकेको छु साथीहरू। अनि बाख्रा चाहिँ चर्नलाई एकदम हतारिएको छ नि त, हिजो पनि पानी परेको। अनि चर्नु पाएन राम्रोसँग, त्यही भएर अगाडि अगाडि दौडिरहेको छ। अनि त्यही हो, देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो अर्ग्यानिक टारो बिग्रिएर यस्तो भएको छ। मलाई चाहिँ पानी तिर्खा लागिरहेको छ कि साथीहरू, पानी खाएर जानु पर्ला भनेको त यस्तो छ धाराको हालत। अब म के गरौँ, खाना त पर्यो साथीहरू। साथीहरू हाम्रोतिर चाहिँ हिजो पानी पर्यो नि त, अनि मान्छेहरू चाहिँ मकै छर्नलाई एकदम आतुर छन्। यतातिर चाहिँ ठ्याक्कै कहिले भन्दाखेरि वैशाखको ठ्याक्कै 18 गते दिउँसो 1-2 बजीदेखि पानी लगातार 1-1.5 घन्टा पानी परेको थियो। अनि हजुरहरूकोतिर चाहिँ पानी पर्यो कि नै? यता चाहिँ पानी परेर सबै मान्छेहरू मकै छर्ने, मल बोक्ने कामको लागि एकदम गरिरहेको छन् गाउँघरमा। त्यसै त हो, हजुरलाई म देखाउँदैछु है गाईहरू मकै छरेको। देखिन्छ कि नै म देखाउने चाहिँ कोसिस गर्छु है साथीहरू। यता मान्छे यता अलि बोट बिरुवाहरूले चाहिँ छेकेको जस्तो छ है गाईहरू। अलिकति बोट बिरुवाहरूले चाहिँ छेकेको जस्तो छ गाईहरू। तर पानी चाहिँ पर्यो नि त, मजाले पानी पर्यो। पानी चाहिँ मजाले पर्यो नि त साथीहरू। त्यो जोत्न लगाएको चाहिँ मैले देखाउन खोज्दै थिएँ, बोट बिरुवाहरूले धेरै छेक्यो। अनि जे होस्, पानी चाहिँ मजाले नै पर्यो के साथीहरू। उता हजुरहरूकोतिर पानी पर्यो कि नै कमेन्ट गर्नलाई गाइस। यत्नसम्म भिडियो हेर्दै हुनुहुन्छ भने निले साथीहरू तेजु खसेर बेहाल छ गाइसहरू। साथीहरू म चाहिँ खानु पर्यो भनेर खेप्दैछु। यति धेरै खसेको छ कि यो गाइस। एकछिन नहेर्दैन बिछुटेर कहाँ पुग्छ भन्ने कुरा। तपाईँहरू एक दिन मेरो बाख्राको गोठा गुवाल आउनु होला, अनि त्यसपछि थाहा हुन्छ कि कति गाह्रो हुन्छ भन्ने कुरा। देख्न लाग्दै फेरि एकदम सजिलो रमाइलो पनि देखिने छ। तर म चाहिँ थाकिसकेँ गाइसहरू। एकैछिन नहेऱ्यो भने 2 बगाल होइन, 3 बगाल होइन, 4-5 बगाल भएर हिँड्छन् आफ्ना बच्चाहरू बटुलेर। हेर्नै पर्यो। बाख्रा चराउने ठाउँ पनि आइपुग्यो। बाख्रा हराएको बाख्रा पनि भेटाइयो। खोलाको नजिकै आएर पानीको ठुलो गरेको आवाजमा भिडियो पनि बनाउँदैछु। अब एकछिनमा पानी पनि खान्छु अनि खुट्टा पनि धुन्छु। गाईहरू देख्न सक्नुहुन्छ हजुरहरूले मेरो अवस्था। रमाइलो छ है गाईहरू। साथीहरू म चाहिँ बाख्रा चराएर दिनभरिको काम सकेर फर्किँदैछु बाख्रा लिएर। मेरो भिडियो अन्त
यतिसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा भेट्नेछौँ। लास्टमा के भन्न चाहन्छु भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। बाई बाई।